नमस्कार, भाषा र साहित्यको संगम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सृजना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार खेमराज आचार्य। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2051 साल कार्तिक 24 गते फतेपुर सप्तरीमा जन्मिनुभएका आजका हाम्रा अतिथि खेमराज आचार्य हाल केराबारी मोरङमा बस्दै आइरहनु भएको छ। उहाँको माताको नाम हरुमाया आचार्य हो भने पिताको नाम भवनाथ आचार्य रहेको छ। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद। आरामै हुन्छ? एकदमै आरामै छ। यो चेहरा हेर्दाखेरि चाहिँ तपाईँले साहित्य मात्रै गर्नुहुन्न, नाटक, चलचित्र अथवा रङ्गकर्मतिर पनि जानुहुन्छ जस्तो देखिन्छ। त्यो पाटो चाहिँ मलाई थाहा छैन, खुसुक्क छ भने भनिदिनु न। नाटक चाहिँ लेख्ने गर्छु। अब पहिला टिचिङ सेक्टरमा लाग्दाखेरि चाहिँ कम्पोज पनि गरेको थिएँ। अब अहिले चाहिँ ती नाटकहरूलाई लेखेर एउटा डायरीमा सीमित गरिरहेको छु। सायद कुनै मौका भयो भने त्यसलाई पनि अगाडि ल्याउँ कि भन्ने सोचमा चाहिँ छु। म खुसुक्क भन्छु है त। हस्, हाम्रो दमकमा कदम थिएटर छ, छ नाटक लेख्ने लेखक नपाएर हामी हैरान छौँ भन्नुहुन्छ उहाँहरू, अनि आफै अनुवाद गर्नुहुन्छ, नाटकमा रूपान्तरण गर्नुहुन्छ कथाहरूलाई। तपाईँले सम्पर्क गर्नु। हस्, म त्यसको बरु मियोको काम गर्ने अथवा त्यो सेतुको काम गर्ने काम म गरिदिन्छु है। धेरै धेरै धन्यवाद। किनभने नाटक थन्क्याएर बस्ने चिजै होइन, यो त मञ्चन गर्ने चिज हो नि त। अब जाउँ अर्को कुरो। तपाईँ संलग्न संस्थाले गर्दै आइरहेको मलाई मन परेको कुरो प्रसङ्गहरू जोड्दै जोड्दै ल्याउँछु है म। जेफाले सिर्जना डबली, हजुर, यही नाम हुनुपर्छ होइन? हजुर हजुर। त्यो जेफाले पर्यटकीय रूपमा पनि एकदमै सुन्दर ठाउँ छ। सुन्दर ठाउँ, म पनि दुई तिनचोटि पुगेका छु। तपाईँहरूले आयोजना गरेको कार्यक्रममा पुग्ने चाहिँ सौभाग्य त मिलिरहेको छैन, मतलब गएर सुन्न पाएको छैन। आफ्नै तरिकाले आज जेफाले पुगौँ न त भनेर हिँडेर मतलब गाडीमा गइया छ। हजुर, अत्यन्तै राम्रो कार्यक्रम गरिरहनु भएको छ, सर्जकहरू लानुहुन्छ होइन, केराबारी हुँदै, हजुर, अर्थात् कताबाट लानुहुन्छ, तर त्यसमा सर्जकहरूलाई लाने, पारिश्रमिक दिने, अनि कार्यक्रम त्यो ठाउँमा आयोजना गर्ने, यसका आर्थिक पाटोहरू पनि हुन्छ, यसलाई चाहिँ कसरी समन्वय गरिरहनु भएको छ? यसलाई सबैभन्दा पहिला अब जेफाले भन्ने बित्तिकै यो लगभग मोरङको कर्णाली भन्दा पनि हुन्छ, एकदमै विकट ठाउँमा छ, जुन बाटो पार गरेर माथि पुगिसके पछाडि फेरि एकदमै आनन्द आउँछ। स्वर्ग भनेको यही होला जस्तो लाग्छ, होला जस्तो लाग्छ जेफाले भन्ने बित्तिकै। अर्को कुरा भनेको जेफाले भनेको केराबारी वडा नम्बर 2 पर्छ, केराबारी पालिकाको टेरिटोरीभित्र परौँ। परिसके पछाडि सम्भवतः सबैभन्दा पहिलो च्यालेन्ज के हुन्छ भन्दाखेरि त्यो ठाउँको पर्यटन प्रबन्धन गर्नका लागि त्यहाँको वडाले, वडा सँगसँगै पालिकाले, अझै भनौँ यो त प्रदेशको पर्यटकीय स्थल हो, तपाईँको जेफालेको टावरबाट हेर्दाखेरि मोरङको मोरङ भन्न आएछ, यो प्रदेशकै सबै जिल्ला देखिन्छ भन्ने एउटा मान्यता छ। 16 मौसम खुलेको बेलामा यो त प्रदेशले पनि हेर्नुपर्ने ठाउँ हो। अहिलेसम्म चाहिँ खास गरी त्यहाँको वडाध्यक्ष हुनुहुन्छ र पालिका केराबारी गाउँपालिकाले नै अलिकति सहयोग गरेर हामीले त्यो ठाउँको पर्यटन विकास, साहित्य र पर्यटनलाई जोडेर यो कार्यक्रम ल्याएका हौँ र गर्दै पनि जानेछौँ भन्ने आशा छ, विश्वास छ। भनेपछि वडा अध्यक्ष पालिकाबाट सहयोग लिइरहनु भएको छ पक्कै पनि। अब अर्को प्रसङ्ग जोड्छु। जस्तो पहिले चाहिँ साहित्यकार हुनको लागि चाहिँ कृति निकाल्नु पर्थ्यो है, कृति ननिकालेसम्म स्थापित साहित्यकार मानिँदैन थियो। तपाईँहरू जस्ता युवाहरूले चाहिँ अहिले त्यो भत्काइरहनु भएको छ कि, अघि व्यक्तिगत विवरण दिँदाखेरि पनि प्रकाशित कीर्तिमान सम्मान केही पनि छैन छैन, तर तपाईँहरूले चाहिँ आफूलाई साहित्यिक विधामा स्थापित गरिरहनु भएको छ कृति ननिकालिकन पनि। हजुर, यो समयको माग अथवा यो पुरानो सोचलाई आएको परिवर्तन अथवा
यसलाई कसरी सम्बोधन गरौँ? यो कुरा कस्तो भयो भन्दा नि, जस्तै एउटा गायकले एल्बम ननिकाल्दाखेरि गायक भयो त कि भएन? भयो। अहिले अहिले त्यो चलनै हटिसक्यो। अहिले गायकहरूले एल्बमै निकाल्छ, एल्बमै निकाल्छ, एउटा गीत रेकर्ड गर्ने हो, त्यसलाई कसरी हुन्छ सुन्दर बनाउने। अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि एउटा गीत चल्यो भने एउटा गायकले एक वर्षसम्म स्टेज प्रोग्राम गरेर पनि आफ्नो शरीर परिवारको शरीर पाल्छ भन्ने छ नि। मजाले मजा। अब यो कृतिको कुरामा, कृति भनेको पुस्तक निकाल्नका लागि भनौँ न, कृति भनेको पुस्तक निकाल्नका लागि एउटा दुईवटाले हुँदैन। कविता होस्, मुक्तक होस्, गजल होस्, चाहे जुनसुकै कुराहरू होस्, यसको लागि त निकै सङ्कलन गर्नुपर्छ। त्यही माथि अलिकति पाठक श्रोताहरूले रुचाउने खालको निकाल्न सक्नु पर्यो अहिलेको परिप्रेक्ष्यमा हेर्नु। नभए पुस्तक निकालिस् निकाल्यो भने जस्तो मात्र तरिकाले हुँदैन, त्यसरी चल्दैन। अनि सम्भवतः यो दुई चारवटा पाँच छवटा अहिले पछिल्लो समयमा गजलकार भनौँ, कविहरू भनौँ, मुक्तकारहरू भनौँ, केही गजल, केही कविता, केही मुक्तक लेखेर भए पनि आफूलाई त इस्टाब्लिस गराउनु भएको छ नि त, उहाँहरूले पुस्तक निकाल्नु भएको छैन। त्यो भइसके पछाडि गजल होस् या कविता होस् अथवा यस्ता साहित्यिक विधाहरू जुन सिक्यो होस्, नाटक किन नहोस् होइन, लेखेर दर्शक श्रोताबीच उहाँहरूले मन जित्न सक्नु भएको छैन, उहाँ पनि साहित्यकार नै हो नि त। हामीले त्यसरी हेर्नुपर्छ, पक्कै कृति मात्रै ठुलो कुरा होइन। अब त यहाँ त समय कस्तो आयो भने, तपाईँको एउटा वाक्य लेखेको छ, कसैको त्यो वाक्य पढ्दाखेरि जीवन परिवर्तन भयो भने उसको लागि त आम कृति निकालेका साहित्यकार भन्दा त ऊ त्यो वाक्य लेख्ने मान्छे महान भइगयो भइगयो नि। एउटा पुस्तकालय भन्दा ठुलो कुरा भयो नि त, भएन र त्यसरी जिन्दगी परिवर्तन भएर केही गरेका उदाहरण पनि हाम्रै समाजमा छन्। मर्न लागेको मान्छेले बाँच्ने साहस गरेका छन् होइन त? मेरो तपाईँले भन्दै गर्दा एउटा विलियम सेक्सपियरको एउटा भनाइ थियो क्या, त्यसले मलाई धेरै हदसम्म छोएको थियो। हियर इज नथिङ आइदर गुड अर ब्याड, बट थिङ्किङ मेक्स इट सो। त्यो कुराले उहाँको होला धेरै कुराहरू छन् होइन, धेरै कृतिहरू निकाल्नु भयो, तर त्यो वर्डले मलाई छोयो, त्यो सेन्टेन्सले छोयो। अरूसँग हामीलाई तपाईँलाई केही मतलब भएन नि त, तपाईँलाई त्यो सेन्टेन्स विलियम शेक्सपियर भन्ने बित्तिकै त्यो याद आइहाल्छ बस। जसरी हामीलाई कुन मन्दिरमा जान्छु यात्री भनेर लक्ष्मीप्रसाद देवकोटाको याद आउँछ, मुना मदन भनेर लक्ष्मीप्रसाद अवश्य पनि। अब कीर्ति भन्दा पनि सिर्जना राम्रो हुनु पर्यो त्यही होइन? यो चरण हुनु पनि छ, कृति निकालेमा मात्रै स्थापित हुने, ननिकालिकन चाहिँ स्थापित साहित्यकार नहुने भन्दा पनि अब राम्रो सिर्जना गर्ने स्थापित हो, जतिवटै नराम्रो कृति निकाले पनि स्थापित हुनेवाला छैन। हामी कुराकानीमा हरायौँ जस्तो लाग्यो मलाई, यो कार्यक्रममा रचना पनि सुन्ने गरिन्छ, तपाईँ के सुनाउनुहुन्छ तपाईँको खुसी? गजल सुनाउँछ। हुन्छ। एकहोरो शङ्ख फुक्यो एक बिहानै, एकहोरो शङ्ख फुक्यो एक बिहानै, मेरा बाको शिर झुक्यो एक बिहान। एकहोरो शङ्ख फुक्यो एक बिहानै, मेरा बाको शिर झुक्यो एक बिहानै, कोही उठेनन् सकिँदा त्यो कालो रात, कोही उठेनन् सकिँदा त्यो कालो रात, छिमेकीको कुकुर भुक्यो एक बिहान। वाह वाह। हरपल प्यास मेटाउने मुहान थिए म, हरपल प्यास मेटाउने मुहान थिए म, हरपल प्यास मेटाउने मुहान थिए म, प्यासीको मुहान सुक्यो एक बिहानै, एकहोरो शङ्ख फुक्यो एक बिहानै, मेरा बाको शिर झुक्यो एक बिहानै, हिजोसम्म रमेका मेरा घर आँगन, हिजोसम्म रमेका मेरा घर आँगन, हिजोसम्म रमेका मेरा घर आँगन, हेर्दा हेर्दै खुसी लुक्यो एक बिहान, छिमेकीको कुकुर भुक्यो एक बिहानै, मेरा बाको शिर झुक्यो एक बिहानै। म अन्तिम शेरमा छु। सोचेको थिएँ घातक प्रहार आउला, सोचेको थिएँ घातक प्रहार आउला, सोचेको थिएँ घातक प्रहार आउला, दुश्मनको निशानी चुक्यो एक बिहानै, एक हो र शङ्क फुक्यो एक बिहानै, मेरा बाको शिर झुक्यो एक बिहानै। हस् धन्यवाद। तपाईँको गजलले मेरो मन लुट्यो एक बिहानै। साँच्चै मिठो मिठो गजल। यो गजलको मिठासपन स्वतन्त्रभित्र पनि छ, बहरभित्र पनि छ। यसका बारेमा विश्रामपछि कुराकानी गरौँ। हुन्छ। यति बेला भने विश्रामको बेला भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार खेमराज आचार्य, उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गर्छु। धन्यवाद। विश्राम अगाडिको प्रसङ्गलाई म जोड्छु ल। हुन्छ हुन्छ। कति मिठा मिठा भाव कला भरिएकै हुन्छ स्वतन्त्र गजलमा पनि। हजुर। अब लय कता कता चिप्लेको हुन्छ कुनै कुनै गजलमा, अब धेरै जसोमा त लय पनि हुन्छ। अब यो द्वन्द चाहिँ बहर र स्वतन्त्रको भयानक छ देशमा, तपाईँलाई केही असर गरेका छ कि छैन, के छ धारणा? लु त यो म अलिकति थोरै पृष्ठभूमिमा गएँ। हुन्छ। अरबिक, उर्दू, फारसी, हिन्दी हुँदै नेपालीमा आएको होइन गजल त त्यसरी आएको। आउँदाखेरि अरबीमा एक किसिमको थियो होला, फारसीमा त्यसरी नै अलिकति परिवर्तन भयो होला, उर्दूमा भयो होला, हिन्दीमा भयो होला, नेपालीमा आयो हो नि त। जसरी सङ्गीतको सारसुर सारे गम पधनी होइन त, सासुरमा तपाईँको दोहोरी पनि जान्छ, आधुनिक गीत पनि जान्छ, हुँदाहुँदै ऱ्याप पनि अहिले सङ्गीतको सारसुरभित्रै पर्न थालेको छ, पर्छ पनि, पर्न थालेको छैन पर्छ पनि। जसरी उहाँले त्यसलाई टेकेर ऱ्याप गाउनुहुन्छ या दोहोरी गाउनुहुन्छ, जुनसुकै गीत गाउनुहुन्छ भने त्यसलाई गीत भन्न मिल्यो नि। सात सुरले सात सयवटा विभिन्न सङ्गीतहरू निकालिदिइसक्यो, अथवा सात सय त के हो र कति निक्लिन्छ त्यो भने जस्तै एउटा विधामा नियममा टेकेर गजल लेखेको छ भने त्यसलाई गजल भन्ने किन भन्ने भन्नु पर्यो नि। बहरमा होस् या स्वतन्त्रमा होस्, कसैलाई बहरमा सुन्दा आनन्द आउँछ, मलाई पनि आउँछ, तर कसैलाई त स्वतन्त्रले नि मजा लाग्छ नि त। कुनै कुनै गजल बहरमा भन्दा स्वतन्त्रमा सुन्न मजा आउँछ। अब बहरको नाममा ह्रस्व दीर्घ मात्र मिलाएको त त्यो के मजा मजा र, अनि स्वतन्त्रको नाममा फेरि काफी मात्र मिलाएको त्यो पनि मजा भएन। यो दुइटै हुनुपर्छ। अझै अब हाम्रो पुस्तासम्म आउँदाखेरि यो भएको छ, सायद सम्भवतः हामीभन्दा पछिल्लो पुस्ताहरूले वा यो गजललाई अझै अर्को तरिकाले प्रस्तुत पो गर्ने हुन् कि, त्यसलाई स्वीकार्ने कि नस्वीकार्ने। तर तपाईँले अब आउने पुस्ताको कुरा गर्नुभयो नि, हजुर, जस्तो तपाईँभन्दा अलिक अगाडि लेखेको जस्तो लाग्यो है, मैले आफूले गजल है एकछिनको लागि लेखेको रहेन रहेछ भने पनि मानिलिउँ मैले 58-59-60 गजल लेख्दा, हजुर, गजलको बाढी आयो भन्थे त्यो 60 दशक, यति बाढी आयो भन्थे कि बाटोमा यसरी ढुङ्गा हान्दा एउटा गजलकार पर्छ भन्थे त्यो बेला है। अब जब यो 72-73 जब यो स्वतन्त्र र बहर बिचको द्वन्द्व हुन थाल्यो नि, त्यतिखेर हाम्रो पालोमा साहित्यिक उडान भर्ने साहित्यकारहरू गजलबाट साहित्यकार भएर निस्किया छन्। बुद्धिसागर चपाई, हजुर, होइन गजलकार, उहाँले गजल लेख्नुहुन्थ्यो हामीसँगै, अहिले आख्यानकार हुनुहुन्छ, आख्यानकार हुनुहुन्छ, यस्ता धेरै उदाहरण हुनुहुन्छ, अहिले नभनौँ अब सबैको नाम, हजुर। अब त्यस्तो माहौल आएको गजलमा ठ्याक्कै यो द्वन्द्वले के गरिदियो भने अबका नवसर्जक चाहिँ हे गजल त नलेख्ने, विवादित बरु कवितै ठिक अथवा अर्को ठिक, अथवा यो हाम्रो पाटो होइन रहेछ, यहाँ द्वन्द्व हुँदो रहेछ भन्न थाल्नु भएको छ। अबको नवसर्जकलाई गजल विधामा आउन सजिलो होला? यो यसरी जानुपर्छ, एउटा उदाहरण सानो दिन्छु अनि म प्रसङ्गमा जान्छु ल। म भर्खरै एउटा कार्यक्रममा कर्णाली गएको थिएँ, जाँदाखेरि त्यहाँको माहौल हेरेँ, साना 11-12 पढ्दै गरेका भाइ बहिनीहरूले लेखेको गजलहरू देखेर दिल खुस भयो, बुझ्नु भने एक किसिमको गजलको माहौल राम्रो जाँदै रहेछ। हुन त भनाइ नै छ पूर्वमा कविता होइन, कविताले एउटा राम्रो लिएको छ पश्चिममा गजल, तर त्यो होइन रहेछ भन्ने मेरो मनमा लाग्यो। पूर्वमा पनि गजल त्यत्तिकै सक्रिय हुँदै गएका छन्, पश्चिममा पनि कविताहरू सशक्त हुँदै गएका छन्, त्यो छँदैछ। अब के लाग्छ भन्दाखेरि, जस्तै अहिले पछिल्लो समयमा जस्तै मैले गजल लेख्न थालेको धेर भएको छैन, तपाईँलाई कुरा किन लुकाउनु होइन, 77 सालदेखि लेख्न थालेको, भर्खर लेख्न थालेको नि त। त्योभन्दा अगाडि गजल सुन्थेँ, तर त्यसको कता के कसरी लेख्ने, काफियादेखि दुनियाँ कुराहरू संस्कृत ती सबैमा म अनभिज्ञ थिएँ। भनेपछि द्वन्द्व आइकनै गजलमा प्रवेश गर्नुभएको? प्रवेश गरेको, सुने पहिला सबैको सुने, सुन्दाखेरि अनि सबैको सुन्ने लेख्ने आफ्नो हो। अर्को भनेको कस्ता अग्रजहरूले
अनुजहरूलाई अथवा गजल लेख्न चाहने, सिक्न चाहने अथवा साहित्य क्षेत्रमा अलिकति यसो रुचि राख्ने भाइ बहिनीहरूलाई कुन तरिकाले दिनुहुन्छ भन्ने कुरा हो। अहिले प्र यस्तो यस्तो खालको तपाईँको प्रवृत्ति आएको छ, एकजनाले सिकाउने त्यसको चाहिँ गजल नसुने, त्यसको चाहिँ नसुने, त्यसको केही छैन, त्यो एकदमै त्यो यसो अलिअलि लेख्छ, आलङ टालङ गर्छ अनि साहित्यकारमा भन्दै हिँड्छ। त्यो प्याटर्नले अहिलेको पछिल्लो समयमा आएका अनुजहरूको दिमागमा भुट्दै गएको पाइएको छ, एकदमै गलत हो यो गुट उपगुटले गुट उपगुटले। अर्को कुरा भनेको अब जति पनि साहित्य क्षेत्रमा आउँदै हुनुहुन्छ भाइ बहिनीहरू, उहाँहरूलाई पनि म सल्लाह दिन्छु, सबैको सुन्नुहोस्, निर्णय आफ्नो लिनुहोस्, लेख्दै जानुहोस्, लेख्नुभन्दा अगाडि धेरै सुन्नुहोस्, अध्ययन गर्नुहोस्, अध्ययन नगरिकन केही पनि सम्भव छैन, अध्ययन गरिसके पछाडि अनि लेख्नुहोस्, लेखिसके पछाडि सल्लाह सुझाव लिनुहोस् आफूभन्दा केही अग्रजहरूसँग, किनभने सुझाव सल्लाह भनेको त मागेर पाइने हो, कसैले सित्तैमा दिँदैन रहेछ अहिले पनि। हेर्नु मलाई के मिस्टेक भयो, कहाँ गल्ती भयो, मलाई भनिदिनु पऱ्यो भन्दा मात्रै भन्छन्। सामाजिक सञ्जाल मात्रै एउटा लेख्यो भने जतिसुकै बिग्रेको किन नहोस्, वा वा अथवा नाइस, राम्रो, दामी, यस्ता खालका कमेन्टहरू आउँछ नि पक्कै पनि। तपाईँले सामाजिक सञ्जाल पनि कस्ता कमेन्ट आउँछन् र कसरी लिनु भन्ने पनि सिकाइदिनु, राम्रो कुरा गर्नुभयो, किनभने वा वाले हो, प्रशंसाले हो कि मान्छे बिग्रिने, मान्छे बिग्रिन्छ पक्कै पनि। अब कुन सिर्जना के सुनाउने, गजलै सुनाउने कि मुक्तक? एउटा मुक्तक सुनाउँछु, अलिक शृङ्गारिक खालको छ। तिमीले रोजेको अर्को यार म जस्तै रहेछ, तिमीले रोजेको अर्को यार म जस्तै रहेछ, उसको पनि जिउने आधार म जस्तै रहेछ, तिमीले रोजेको अर्को यार म जस्तै रहेछ, उसको पनि जिउने आधार म जस्तै रहेछ, मलाई खुसी अझै यो कुरामा लागिरह्यो, तिमीले रोजेको अर्को यार म जस्तै रहेछ, उसको पनि जिउने आधार म जस्तै रहेछ, मलाई खुसी अझै यो कुरामा लागिरह्यो, तिमीले पाएको छोराको अनुहार म जस्तै रहेछ। ओहो, यो त बडो गम्भीर भयो, यसमाथि केही पनि प्रतिक्रिया नदिउँ होइन, सुन्दा आनन्द आउने मुक्तक। खैर, हामीले फेरि समाजको लागि पनि लेख्नुपर्छ पनि भन्छौँ अर्कोतिर होइन, तर केही छैन, समाजभित्रै यो कुरा भएकै हुन्छ पनि, हुन्छ कति ठाउँ, विशेष त तपाईँको कुरा काटे हुन्छ, प्रकृति र प्रवृत्ति लान्ने हो, र कुनै कुनै तपाईँको लेखनहरू यस्तो मजा हुन्छ जुन सुनेर पनि आनन्द ए मान्छेको ओठमा मुस्कान ल्याउनु पर्ने एउटा ठुलो कुरा हो नि त, त्यो त ठुलो चुनौती हो नि, चुनौती हो नि त, जो कोहीको ओठमा मुस्कान भरिन सक्दैन, कुनैले प्रकृतिलाई व्यङ्ग गरेको हुन्छ, प्रवृत्तिलाई त्यति त हो, लेखन त्यतिमै जान्छ, अनि कुनैले चाहिँ ओठमा मुस्कान ल्याउँछ त्यो पनि ठुलो चुनौती हो भनेर यस्ता यस्ता खालका लेख्नु पनि पर्छ र सुनाउनु पनि पर्छ भन्छु म चाहिँ। जस्तो यो मुक्तक लेख्ने अनि गजल पनि लेख्नेहरूलाई कहिले काहीँ एउटा आरोप आउँछ के, गजल पुरा लेख्न 400 500 लेख्न सकेन अनि मुक्तक बनायो भनिदिन्छन्, तपाईँले पनि खेप्नु भएको छ यस्तो? नाइ, म चाहिँ एकदमै नितान्त फरक रूपमा लिन्छु दुइटालाई चाहिँ, गजल एकतिरको पाठ हो, मुक्तक एकतिरको पाठ हो, किनभने मुक्तक चार लाइनको हुन्छ होइन त, उठान गर्छ, व्याख्या गर्छ होइन, त्यसलाई उ गरेर लास्टमा निचोडमा एकचोटि एकैचोटि झटाएर हान्ने हो, तर गजलमा हुँदैन नि त, गजलमा त प्रत्येक शेरले बेग्ला बेग्लै भाव पनि दिन सक्छ अथवा एउटै भाव पनि दिन सक्छ, माथि उलाले उठान गरेको कुरालाई सानीले पुष्टि गरिदिने, त्यसरी म त्यो तरिकाले लिन्छु। त्यही भएर मुक्तक र सम्भवतः गजल लेखेर पुष्ट पुरा नभएको कुराहरू छन् नि, तीलाई चाहिँ मुक्तक भनेर चाहिँ म भन्दिनँ, त्यसरी भन्नु हुँदैन, कहिलेकाहीँ यस्ता आरोप पनि आउने आउँछन्, आरोप लाउन सजिलो छ मान्छेलाई अहिले होइन, त्यही आरोप आफूप्रति फर्क्यो भने फेरि त्यसलाई कसरी न्याय दिने भन्ने कुरा चाहिँ गाह्रो छ, गाह्रो छ, गाह्रो छ, मान्छेलाई समस्या देखाइदिन मात्रै आउँछ नि त, समाधान छैन मान्छेसँग, जोसँग समाधान छ उसले त आनन्दले आरोप पनि पचाइहाल्छ। अब भने जेफाले सिर्जना डबली, यसका आगामी चरणका कार्यक्रमहरू के कस्ता, अथवा कस्ता परिमार्जन, कसरी परिमार्जन गर्दै हुनुहुन्छ अथवा कस्तो बनाउँदै हुनुहुन्छ, बडो राम्रो गरिरहनु भएको छ त्यही भएर सोधेको। यो पर्यटन र साहित्यलाई जोडेर हामीले विशेष गरेर केही इस्टाब्लिस भइसक्नुभएका अथवा अग्रजहरू भनौँ, उहाँहरूको पनि हामीले एक किसिमले भनौँ न साहित्यिक गठनहरू होइन एउटा यस्तै कार्यक्रमहरू गरिरहेका छौँ भने कतिपय चाहिँ अगाडि आउन नसक्ने अथवा डर लाग्छ मलाई भने हिचकिचाउने, बोल्न डराउने खालका
जति पनि आउँ लेख्दै गर्नुभएका भाइ बहिनीहरू अथवा जसले मञ्च पाउनु भएको मञ्च छैन, पाउनु भएको छैन उहाँहरूको लागि पनि गरिएको छ। यसमा साहित्य मात्र नजोडे तपाईँको कविता गजल मुक्तकदेखि लिएर नि गीत ऱ्याप यी सबै खालका कुराहरूलाई जोडेर गरिरहेका छौँ। विशेष त एउटा स्टुडियोभित्र नथन्किएर खुल्ला आकाश मुनि प्रकृतिको काखमा बसेर हामीले गरिरहेका छौँ। यो चाहिँ बडो बडो राम्रो छ, यो एकदमै सफल रहोस् हाम्रो तर्फबाट शुभकामना छ। धेरै धेरै धन्यवाद। अब कृतिको प्रसङ्ग अघि चलिहाल्यो, मुक्तक पनि मिठो सुनिहाल्यो, गजल पनि साँच्चै मिठो सुनियो, कृति त निकाल्नुपर्छ होला। कृति निकाल्छु भन्नु आफैमा एउटा चुनौती छ, म अहिले नै निकाल्छु भन्दिनँ, पहिला आफूलाई निखार्नुपर्छ। हेर्नु, निखारिसके पछाडि अघि मैले सुरुमै भनिहालेको कुराहरू दर्शक श्रोताहरूलाई अथवा पाठक श्रोताहरूलाई अलिकति चित्त बुझ्दो हुनु पर्यो। अहिले म गजलकै विषयमा अलिकति गर्दा कुरा गर्दाखेरि गजलकारहरूले चाहिँ गजलकारका लागि गजल लेख्ने गर्छन्, तर म त्यो पनि मान्दिनँ, किनभने गजलकारका लागि मात्रै होइन, नयाँ श्रोताहरूले सुन्दाखेरि पनि वाह गजल भनेको यस्तो हुनुपर्दछ भने प्रेरित हुन् एउटा कुरा। अर्को कुरा भनेको गजल सबर सरल भाषामा भए अझै राम्रो, सबैले बुझ्ने खालको भयो भने राम्रो। अनि यी चुनौतीहरू छन्। अब म कति वर्षदेखि लेख्दै गर्नुभएका मभन्दा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि कृति निकाल्नका लागि दसखेप सोच्नुहुन्छ भने मैले त अहिले सोच्ने कुरा आउँदैन, तर पनि भोलिको एउटा लक्ष्य भनेको चाहिँ कृति निकाल्छु नै भन्ने चाहिँ छ। हेरौँ अब भने हामी एउटा गजल सुन्दै कार्यक्रमलाई बिट मार्छौँ। तेरो कठालो समय सक्यो त हेरेरै बस, तेरो कठालो समय सक्यो त हेरेरै बस, दुश्मनले पैसा कमाइसक्यो त हेरेरै बस, तेरो कठालो समय सक्यो त हेरेरै बस, दुश्मनले पैसा कमाइसक्यो त हेरेरै बस, शिरमा राखिस लामखुट्टेको रूप देखायो, शिरमा राखिस लामखुट्टेको रूप देखायो, तेरै खुन चुसी रमाइसके त हेरेरै बस। खिलाफमा आफ्नै मान्छे थियो प्रतिद्वन्दी, खिलाफमा आफ्नै मान्छे थियो प्रतिद्वन्दी, तेरो कठालो समय सक्यो त हेरेरै बस, दुश्मनले पैसा कमाइसक्यो त हेरेरै बस, खिलाफमा आफ्नै मान्छे थियो प्रतिद्वन्दी, पाखुरामा बल जमाइसक्यो त हेरेरै बस, तेरो खुन्चुसी रमाइसक्यो त हेरेरै बस। अन्तिम शेरमा छु, हेरिराथिस परिश्रम बसिस् त चुपचाप, हेरिराथिस परिश्रम बसिस् त चुपचाप, जित हातमा थमाइसक्यो त हेरेरै बस, दुश्मनले पैसा कमाइसक्यो त हेरेरै बस। हस् धन्यवाद। मिठो, यस्ता मिठा मिठा गजल मुक्तकहरू फेरि पनि सुन्न पाउनेछौँ हामी, लेख्दै गर्नु होला, हामी भेट गर्दै गर्नुपर्छ, स्टुडियो छँदैछ हामीसँग। आगामी यात्रा सफल रहोस्, साहित्यमय रहोस्, यहाँलाई धेरै धेरै शुभकामना। यो समय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ? हिमशिखर टेलिभिजनमा बोलाएर आफ्ना केही भनाएर राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। टेलिभिजन तथा युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई हेरेर एकचोटि प्रतिक्रिया दिनुहोला, लाइक सेयर कमेन्ट गर्नुभएको छैन भने गरिदिनुहोस्, यहाँहरूलाई मेरो अनुरोध छ। साथै आज बोल्न गएका केही कुराहरू त्रुटि भएमा क्षमा पनि माग्दछु। हस् धेरै धेरै धन्यवाद। हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिने लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।